सबई मन कृष्ण परारबिंदयुर्वचांसि वैकुंठ गुणानुवर्णने करौ हरिर्मंदिर मार्जनादिषु श्रुतिं चकाराच्युत सत्कथोदये। नमस्कार, बीएमएच टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल श्रावण 26 गते सोमवार, तदनुसार सन् 2020 अगस्त 10 तारिक भाद्र कृष्ण पक्ष सप्तमी तिथि, अश्विनी नक्षत्र शूलयुग, भद्राकरण आनन्दादि युगमा राक्षस युग। आज चन्द्रमा मेष राशिमा रहने हुँदा पूर्व र उत्तरको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ। आज बिहान 7:30 बजेदेखि 9 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि कामकाज सुरु नगर्नुहोला र यात्रा पनि होस पुर्याउनु पर्ला। सूर्यादि नवग्रहहरूको हिसाबबाट यहाँहरूको आजको दिन कस्तो रहनेछ त्यसको जानकारी गर्नतर्फ लागौँ राशिफलतिर। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको व्यापार व्यवसाय फस्टाएर जानेछ। यात्रामा केही सकसको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। दाम्पत्य जीवन अत्यन्त राम्रो रहनेछ। साथीभाइको साथ पनि राम्रैसँग प्राप्त हुने देखिन्छ भने सन्तानबाट राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। धर्म कर्ममा मन जाने देखिन्छ। आज वृष राशि। वृष राशि हुनेहरूका लागि आज विशेष गरी जग्गा जमिन सम्बन्धी कारोबारमा तपाईँको लगानी फस्न सक्छ, होस पुर्याउनु पर्ला। मान सम्मानमा केही आघात नपुग्ला भन्न सकिन्न। कुकुर सर्प जस्ता विषालु जीवजन्तुबाट पनि एकदम सचेत बन्नुपर्ने देखिन्छ आज। साथसाथै अपराह्न पछाडि भने केही तपाईँको अनुकूल हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज नयाँ साथीभाइसितको जमघट बढेर जानेछ। नयाँ नयाँ कामकाजहरू पनि सुरुवात हुने देखिन्छ। हरेक क्षेत्रबाट आय आर्जन हुने देखिन्छ आज। धर्म कर्म मन जानेछ। योग ध्यानले मनोबल अत्यन्त वृद्धि हुने देखिन्छ आज। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज विशेष गरी तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। जुन कुलमा तपाईँ जन्मनु भएको छ त्यो कुलको ज्येष्ठ श्रेष्ठ वरिष्ठ बन्ने दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। धर्म कर्म मन जानेछ। पारिवारिक जमघटमा दिन बित्नेछ भने आर्थिक हिसाबले अत्यन्त राम्रो दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज धर्मकर्म मन जानेछ। केही दान, केही धर्म गरौँ, केही पुण्य गरौँ, केही कथा प्रवचनहरू श्रवण गरौँ र त्यसलाई जीवनमा उतारौँ र नयाँ जीवन यापन गरौँ, मानव भएर जीवन जिउँ भन्ने खालको चाहिँ एक प्रकारको अभिरुचि तपाईँमा जाग्ने देखिन्छ। केही खराब सङ्गतहरू पनि छुट्ने छन्। आजबाट सदाको लागि म सत्मार्ग हिँड्छु भन्ने एक प्रकारको दृढ प्रतिज्ञा पनि तपाईँलाई हुने देखिन्छ। आय आर्जन प्रशस्त मात्रा हुनेछ। पठन पाठन भने मध्यम खालको रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज विशेष गरी पराक्रम बढेर जानेछ। विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। केही आफन्तबीच केही मनमुटावको स्थिति उत्पन्न नहोला भन्न सकिन्न। प्रेम मामिलामा सफलता हात लाग्नेछ भने पशु चौपाय कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रो उपलब्धि हासिल हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि तपाईँको बोलीको अत्यन्त राम्रो प्रभाव पर्नेछ। विभिन्न प्रकारको सृजनात्मकताबाट पनि तपाईँलाई सम्मान मिलेको अनुभूति हुनेछ भने जग्गा जमिन सम्बन्धी कारोबारबाट पनि तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। साथीभाइहरू तपाईँको प्रशंसा गर्न थाल्नेछन्। तपाईँलाई राम्रोसँग साथ सहयोग र समर्थन पनि मिल्ने देखिन्छ आज। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आफूले गरेको कामप्रति तपाईँलाई राम्रै सन्तुष्टि हुने देखिन्छ। भाग्यले साथ दिएको छ। तपाईँको बोलीको राम्रो प्रभाव पर्नेछ। घाँटीको समस्याले नाकको समस्याले केही दुःख नदेला भन्न सकिन्न। साथसाथै पति पत्नी भएको मनमुटाप सदाको लागि अन्त्य भएको अनुभूति पनि तपाईँलाई हुने देखिन्छ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज साथीभाइहरूले राम्रो साथ तपाईँलाई दिनेछन्। विभिन्न प्रकारका कामकाजहरू हुनेछन्। घर जग्गा जोड्ने योगको रूपमा आजको दिनलाई लिन सकिन्छ। धर्मकर्मबाट मानसिक चाहिँ बल वृद्धि भएको अनुभूति पनि हुनेछ भने टाढाबाट सुखद समाचार पनि श्रवण गर्न सकिनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज आय आर्जन प्रशस्त मात्रा हुनेछ। केही कष्ट, केही दुःख, केही मेहनत गर्नुपर्ने दिनको रूपमा आजको दिनलाई लिन सकिन्छ भने पारिवारिक सुखको दिनको रूपमा पनि आजको दिनलाई लिन सकिन्छ। साथसाथै धर्मकर्म
आज अलि बढ्ने हुने देखिन्छ। कुम्भ राशि, कुम्भ राशि हुनेहरुका लागि आज साथीभाइहरु टाडिन सक्छ। तपाईको बोलीको कारणले गर्दाखेरि आफन्त बीच मनमुटा पनि हुन सक्छ। बोली एउटा व्यवहार अर्कै हुनाले पनि तपाईलाई एउटा एक प्रकारको चाहिँ आरोप प्रत्यारोप लाग्ने गर्दछ र जसले तपाईलाई राम्रोसँग सहयोग गरिरहेका छन् उनीहरूले हात झिकिदिने देखिन्छ। आज यी विभिन्न प्रकारका कुराहरूमा सतर्कता अपनाउनु होला। सन्तान पक्ष भने अत्यन्त राम्रो रहेको छ। यी सबैबाट जोगिनको लागि तपाईले शिवजीको उपासना गर्नुपर्ने देखिन्छ आज। र अन्तिम मीन राशि, मीन राशि हुनेहरुका लागि आज विशेष गरी साथीभाइहरुको राम्रो सहयोग प्राप्त हुनेछ भने पारिवारिक जमघटमा दिन बित्ने छ। रोजगारको राम्रो अवसर पनि सृजना हुनेछ। वाहन सुखको राम्रो योग रहेको छ। जग्गा जमिनमा केही किचलो नपर्ला भन्न सकिन्न। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँलाई कुनै विशेष जिज्ञासा छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्। जय होस्।